चंद्र प्रसाद ढकाल। यो नाम सँगै परिचयका अनेकौं बिम्बहरू जोडिएर आउँछन्। प्रतिभाशाली उद्यमी, सफल व्यवस्थापक, कुशल नेतृत्वकर्ता, प्रेरणादायी व्यक्तित्व। जति बेला ढकालले आइएमईलाई अघि बढाए, त्यति बेला देशमा अनौपचारिक माध्यमबाट रेमिट्यान्स भित्रिन्थ्यो। समग्र रेमिट्यान्स व्यवसायलाई संस्थागत गरेको प्रमुख श्रेय ढकालले नेतृत्व गरेको कम्पनी आइएमईलाई नै जान्छ, जसका कारण आज लाखौं मानिसहरू लाभान्वित भएका छन्। आज रेमिट्यान्स देशको अर्थतन्त्रको आधार बनेको छ। ढकालले जुन व्यवसायमा हात हाले त्यसमा सधैँ अब्बल रहे। त्यति मात्र होइन, त्यसलाई फैलाए अनि फुलाए पनि। आज आइएमई ग्रुपले आइएमई रेमिट्यान्स, ग्लोबल आइएमई ब्याङ्क, चन्द्रागिरी हिल्स लिमिटेड, टिस होम लगायत पर्यटन, जलविद्युत, होटल इन्सुरेन्स, सूचना प्रविधि लगायतका दर्जनौँ क्षेत्रमा लगानी विस्तार गरेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्नुअघि उनी तीनवटा सूत्रलाई पछ्याउँछन्। एक, राज्यको नीतिलाई सहयोग पुग्ने। दुई, धेरैभन्दा धेरै जनतालाई प्रत्यक्ष फाइदा पुग्ने। तीन, व्यवसाय नाफामूलक र दिगो हुनुपर्ने। ढकाल आफ्नो व्यवसायको मात्र होइन, सिङ्गो निजी क्षेत्रको पनि सारथी हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष तथा रोजगारदाता परिषदको सभापतिको हैसियतले उनले खेलेको भूमिका धेरैले प्रशंसा गर्छन्। सरकारी, गैर सरकारी, कूटनीतिक र व्यावसायिक समुदायसँगको मैत्रीपूर्ण सम्बन्धलाई उनले सधैँ निजी क्षेत्रको प्रवर्धनमा खर्चिँदै आएका छन्। आफूसँग भएको नेगोसिएसन स्किललाई देशमा लगानीको वातावरण बनाउन र वैदेशिक लगानी भित्राउन प्रयोग गरिरहेका छन्। चाहे त्यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई प्रतिनिधित्व गर्दा होस्, चाहे लगानी बोर्डमा आमन्त्रित सदस्यका रूपमा काम गर्दा। देशभित्र मात्र होइन, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन जस्ता विभिन्न अन्तर्राष्ट्रिय फोरममा समेत उनले नेपाली उद्यमीको आवाजलाई बुलन्द बनाएका छन्। नेपाल इन्डोनेसिया चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका अध्यक्ष हुन्। उनी सन् 2010 नेपालका लागि इन्डोनेसियाका अनररी कन्सुल रहेका छन्। उनले आफूलाई सामाजिक सेवामा पनि उत्तिकै समर्पित गरेका छन्। कतिसम्म भने, विक्रम सम्बत 2072 सालको भूकम्पमा इन्डोनेसियाली नागरिकको सफल उद्धार गरेर प्रशंसनीय काम गरेको भन्दै इन्डोनेसियाली सरकारले समेत उनलाई सम्मान गर्यो, जुन देशकै लागि पनि गौरवको विषय हो। गोर्खा दक्षिणबाहु चौथो र प्रबल जनसेवा श्री चौथोद्वारा ढकाल सम्मानित भएका छन्। वित्तीय क्षेत्रबाट सबैभन्दा धेरै रेमिटेन्स भित्राए बाबत उनलाई सरकारले महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सिआइपी अवार्डबाट दुई पटक सम्मानित गरेको छ। सबैभन्दा धेरै कर तिर्ने करदाताका रूपमा राज्यले सम्मान गरेको छ। हालै उनले एसियन एसोसिएसन अफ म्यानेजमेन्टबाट एसियन लिडरसिप अवार्ड प्राप्त गरेका छन्। बागलुङको अमलाचौरमा एउटा सामान्य परिवारमा जन्मिएका ढकालले जुन व्यावसायिक यात्रा तय गरेका छन्, त्यो तुलनात्मक रूपमा छोटो, निकै सङ्घर्षपूर्ण र स्वप्नमय छ। उनले 16 वर्षको उमेरमा पिता गुमाउनु पर्यो। त्यसपछि उनको सपना आमा र भाइ बहिनीलाई दुःखबाट टाढा राख्ने बन्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5 जागिरे भए। त्यही उनले सफल व्यवसायी बन्ने सपना देखे। 2048 सालमा भाइ हेमराज ढकाल रामुसँग मिलेर उनले सानो कोल स्टोरबाट आफ्नो व्यवसायिक यात्रा सुरु गरेका थिए, जुन यात्रामा अहिले 14,000 भन्दा बढी प्रत्यक्ष रूपमा जोडिएका छन्। आइएमईले
60,000 भन्दा धेरै नेपालीलाई उद्यमी बनाएको छ। त्यसैगरी 77 जिल्लामा 35,000 भन्दा धेरै शाखा तथा साझेदार जन्माएको छ। त्यति मात्र होइन, सबै जिल्लाका सबै उद्यमी व्यवसायीसँग उनले सधैँ नजिक र आत्मीय सम्बन्ध बनाएका छन्, जसलाई देशैभरि फैलिँदा उनको सञ्जालले पनि मद्दत गरेको छ। ढकाल जहाँ छन् त्यहाँ उनी लोकप्रिय छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षसम्मको यात्रामा पनि यही कुरा लागू हुन्छ। महासङ्घको हरेक निर्वाचनमा उनी कि त सर्वसम्मत रूपमा आएका छन् कि सबैभन्दा लोकप्रिय मतका साथ विजयी भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको चैतमा हुने महाधिवेशनमा यस पटक उनले आफूलाई वरिष्ठ उपाध्यक्षको उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। देशैभरिको माहौल हेर्दा लाग्छ यस पटक पनि इतिहास दोहोरिँदैछ। आखिर सबैलाई चाहिएको छ समृद्धिको आधार, राज्य निजी क्षेत्र साझेदारी।